हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। म आज सजिलो तरिकाले पालक पनिरको रेसिपी बनाउँदैछु। त्यसका लागि मैले 200 ग्राम पनिर, एउटा बिलाही, 2टा साना पियाज, अलिकति अदुवाको टुक्रो, 2-4 वटा लसुनका पोटी र पालक लिए। अब एउटा कराई बसाएर अलिकति तोरीको तेल हालेर यहाँ म गरम मसला हाल्दैछु। ल्वाङ, इलायची सबै थोक गरेर यो हालेर अलिकति जिरो हालेर अब एउटा पियाज काटेर सानो सानो पिस पारेर म पियाज, लसुन, अदुवा सबै थोक हालेर एकछिन यसलाई भुटौँ। अब यो अलिक ओल्सियो। अब यसमा अलिक एउटा बिलाही र 2टा हरिया खुर्सानी, यसलाई पनि एकैछिन ओल्छौँ। अब यहाँ पालक हालेर यो पालक चाहिँ ठुलो सानो पिस नपार्दा पनि हुन्छ। यो पालकलाई एकछिन पाक्न दिउँ। पालक, पियाजहरू सबै मसलालाई एकछिन पाक्न दिउँ। यो पालकको पानी अलिक निस्कियोस्, निस्किएर पाकोस्। यो सबै यो मसला, पनिरको मसला यो मजाले पाकिसक्न आँटो। यही पानीमा सबै थोकको पानी निस्किसक्यो। अब यसलाई हामीले ग्राइन्डरमा हालेर यसको पेस्ट बनाऊँ। सबै हालेर यसरी यसको पेस्ट बनिसक्यो। कति राम्ररी पेस्ट बनियो यसको, मसिनो भएर। अब कराई बसाएर अलिकति तोरीको तेल हालेर यसमा एउटा पियाज, मैले एउटा मात्रै काटेर अघि हालेको थियो, रको पियाज मसिनो पारेर यसरी काटेर तेलमा यसलाई भुटौँ। अलिक रातो रातो हुन्जेली, यतिको हुन्जेली एकछिन भुटेर यतिको भइसक्यो। अब यो पालकको पेस्टलाई यसलाई तेलमा हालेर मजाले चलाऊँ। रहेको जारमा पनि पानी हालेर त्यो पनि हालिदिउँ। कति राम्ररी पाक्दैछ। यहाँ अलिकति मैले खोर्सानीको धुलो हालिदिएँ। अब पनिर, यो 200 ग्राम पनिर हो। यतिका पिस पारेर काटेँ मैले। अलिक ठुलै पिस राखिरहेको छु पनिरका। पालक पनिरमा अलिकति ठुलै पिस राम्रो लाग्दछ खान। अब एकछिन छोपेर 2-3 मिनट यसलाई पाक्न दिउँ। अब यहाँ आफ्नो स्वाद अनुसार नुन हालिदिउँ यहाँ। र यो क्रिम हालौँ अलिकति। क्रिमको जग्गामा अलिकति तर मजाले घोटेर हाल्दाखेरि पनि हुन्छ। पालक पनिर हेर्नु कति राम्ररी पाकिसक्यो। सजिलो तरिकाले, धेरै टाइम नलागिकन कति मिठो खालको पालक पनिर बनिएर रेडी हुन लाग्यो। अब यसमा अलिकति घिउ हालिदिउँ। अब मसिनो पारेर अलिकति धनियाँ काटेर हामीहरूको पालक पनिर रेडी भइसक्यो। हेर्नु, एकचोटि बनाएर हेर्नुहोस्। सजिलो तरिकाको यो मैले पालक पनिरको रेसिपी सेयर गरेकी हजुरहरूसित। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब जरुर गरिदिनुहोला। यसरी म हजुरहरूका अगाडि धेरै भिडियो सेयर गर्दैछु। धन्यवाद।